फाइनली यहाँ चाहिँ अब चाहिँ हिउँ पर्न सुरु भयो यस्तरी पर्छ हिउँ पर्यो भने त डेन्जर पर्छ हजुरहरूलाई अहिलेतिर म पुरा देखाउने छु हिउँ सिउँ खेलेर हैन यहाँ चाहिँ यसरी पर्छ हिउँ एकदम रमाइलो छ रमाइलो त के हुनु जाडोलाई यहाँ मर्न खोजिरहेछ यतिको परिरहेछ आमामा पछि अर्को अब भिडियोमा भेटौँला अहिले चाहिँ यति भन्दै भित्र जानुपर्ने हुन्छ लास्टै चिसो भयो